भयो यसो हेर्दाखेरि कहाँ 40 होइन 60 वर्ष भइसक्यो हो मेरो पालामा मलाई सबैभन्दा मनपर्ने नेपालका कवि भनेको कवि शिरोमणि लेखनाथ पौडेल हुन् हो कवि शिरोमणि अब कवि शिरोमणि लेखनाथ पौडेल भन्नुहुन्छ सुन राम्रो गरी बी प्लिज बी क्वाइट अल अफ यु कवि शिरोमणि लेखनाथ पौडेल भन्नुहुन्छ जस्तो मानी धनीका सम्मुख हर घडी ठप्प जोडेर हात बुझ्यौ यतिखेर धनी मानीका मान्छे चाहिँ एकदमै करुणा भयो एकदमै हम्बल भएर चाहिँ त्यतिखेर हात जोडेर कुरा गर्थे हो त्यतिखेर जस्तो मानी धनीका सम्मुख हर घडी ठप्प जोडेर हात छाती खोलेर गर्छौ हृदय बुझी सदा नम्रता साथ बात हो अब यहाँ सुन धनीका अगाडि रिसोर्सफुल मान्छेका अगाडि त हम्बल सबैले जानेकै छ संसारमा गर्छन् हो जस्तो मानी धनीका सम्मुख हर घडी ठप्प जोडेर हात छाती खोलेर गर्छौ हृदय बुझी सदा नम्रता साथ बात अब राम्ररी सुन दुई लाइन हो दुखीका साथ त्यस्तै दुखी भनेको आफूभन्दा कमजोर होइन गरिब दुखी दुखीका साथ त्यस्तै हृदय बुझी सदा मर्म सम्झेर बोल गर्नु पर्दैन फेरि जप तपत्र जप तपत्र पले स्वर्गको मोल तोला